नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शक। आज हामी अलैँची खेती गर्दा किसानले झेल्नु परेका समस्याका विषयमा आजको अलग धारलाई केन्द्रित गराएका छौँ। तलागौँ आजको प्रस्तुतता। अब आजको प्रस्तुतता सुमेत हो दर्शक। पूर्वी नेपालको पहाडी जिल्लामा अलैँची खेती मौलाइरहेको छ। यति बेला किसानहरू अहिले अलैँची टिप्ने चटारोमा देखिएका छन्। अलैँची खेतीलाई खोल्सीको कालो सुन अर्थात् कालो हिराको उपनाम दिइने गरिन्छ। यसले अलैँची खेतीको महत्त्व दर्शाउन मद्दत गर्दछ दर्शक। अलैँची खेती नेपालका पूर्वी पहाडी ताप्लेजुङ, इलाम, पाँचथर, धनकुटा, सङ्खुवासभामा लगायतका जिल्लाहरूमा प्रसिद्ध छ। नेपालका 35 जिल्लामा विस्तारित भएको यो खेती प्रदेश नम्बर 1 का पहाडी जिल्लाहरूमा व्यापक फस्टाएको देखिन्छ दर्शक। हो दर्शक, तथ्याङ्कले नेपालमा हुने कुल अलैँची खेतीमध्ये 97% त पूर्वमै हुने गरेको देखाउँछ। किलोको हजारौँ रुपियाँमा बिक्री हुने भएकोले पूर्वका किसानहरूले अलैँचीलाई आम्दानीको राम्रो स्रोत बनाएका छन्। तर कुनै 4 वर्ष अघिसम्म पनि प्रति मन अर्थात् 40 किलोलाई 1,20,000 मूल्यमा अलैँची बेचेका किसानहरू अहिले निरन्तर अलैँचीको प्रतिमन ओह्रालो लागेको सँगै अहिले चिन्तित हुन थालेका छन् भने अर्कोतर्फ अलैँचीमा रोग लाग्ने समस्या बढेपछि चिन्ता झनै किसानहरूमा थपिएको छ दर्शक। बाँकी अलग धारको यो रिपोर्टमा अलैँची टिप्ने चटारोमा किसान, खेतीलाई रोगको निशाना। दशैंको खानपान र रमझम बल्ल सकिएको छ। किसानहरू भने फेरि हतारोमा देखिन्छन्। उनीहरू नगदे बाली अलैँची टिप्न खटिसकेका छन्। सुक्खा तथा काँचो अलैँचीको प्रति केजी मूल्य पनि हजारौं रुपियाँ पर्ने भएकाले अलैँचीलाई खोल्सीको सुन तथा कालो हिराको उपमा दिइन्छ। पूर्वी पहाडी जिल्लाहरूबाट सुरु भएको अलैँची खेती हाल नेपालका 35 जिल्लामा विस्तार भएको छ। प्रदेश नम्बर 1 का पहाडी जिल्लाहरूमा अलैँची खेती अझ बढी फस्टाएको छ। नेपालमा हुने अलैँची खेती मध्ये 97% त पूर्वमै हुने गरेको छ। पूर्वका ताप्लेजुङमा 6,600 हेक्टर, सङ्खुवासभामा 3,200 र इलाममा 2,700 हेक्टर भन्दा बढी क्षेत्रफल अलैँचीले ढाकेको छ। पूर्वेली किसानको मुख्य आम्दानीको स्रोत भएकाले व्यावसायिक अलैँची खेती फस्टाएको छ। तर अलैँचीको बजार मूल्यसँग भने उत्पादकहरू सन्तुष्ट देखिँदैनन्। त्यसको आधा मात्रै भइदिए पनि होइन, हामीले केही थोरै राहत पुग्थ्यो। अब ठ्याक्कै चाहिँ अब 1,20,000 पुगेको भाउको अलैँची अहिले आएर अब 25,000 26,000मा बेच्नु पर्दा त हामीलाई अब त्यसमा त ठुलै घाटा नै छ। त्यसमा पनि फेरि अब श्रमिकहरूलाई 500 रोज दिनै पर्छ महिनाको। हेर्नुहोस्, एक दिनको 500 रुपियाँ रोज दिएर लाउँदाखेरि त हामीलाई त फाइदा हुने त कुरै छैन। हेर्नुहोस्, 2 वर्ष अगाडि अलैँचीको मूल्य प्रति मन 1 लाखसम्म पुगेको थियो। त्यो मूल्य अहिले घटेर 30,000 32,000मा आउँदा स्वभावैले असन्तुष्ट भएको कारण यसरी नै हो। यदि योभन्दा अगाडि मूल्य यति महँगो थिएन भने यो मूल्यमा सन्तुष्ट हुने थियो होला। तर यही कारणले पहिले बढ्ने, धेरै अत्याधिक बढ्ने र पछिबाट धेरै घटेको कारणले यस कुराप्रति कृषकहरू असन्तुष्ट भए। 4 वर्ष अगाडि प्रतिमन 1,20,000 रुपियाँ स्थानीय मूल्य रहेकामा अहिले बजार मूल्य निकै घटेको छ। अहिले स्थानीय बजार मूल्य प्रतिमन 30,000मा झरेको छ। यही कारण किसानहरूमा अलैँची उत्पादन गर्ने जागर नै घट्न थालेको छ। बजारको व्यवस्थापन चाहिँ एउटा निश्चित भइदिएदेखि राम्रो हुन्थ्यो र सबै किसानहरूलाई एउटा फलदायक पनि हुने थियो। र यसको अलिक बजारीकरण चाहिँ अलिक राम्रो नभएकोले गर्दाखेरि यहाँका अलैँची कृषकहरू चाहिँ यो निराश
भएका छन् यो खेतीमा। मेहनत गरेर चाहिँ अब गरेको छ तर अब त्यो त्यसको खास मूल्य हामीले पाउन नसकिरहेको अवस्था छ। अलैँची फलाएर पनि भाउ नआएको अवस्था। जस्तै योभन्दा 2-3 वर्ष अगाडि चाहिँ अब 1.5 लाखमा बिकेको अलैँची अहिले 30,000 गरेर पुरै मनोबलै घटेको छ क्या। नगदे बालीमा अलैँची खेती सहज र भरपर्दो खेती हो। अलैँची उत्पादनमा देशकै अग्रणी जिल्ला इलाममा अलैँचीमा विभिन्न रोग लागेपछि किसानमा चिन्ता थपिएको छ। अहिले अलैँचीको टुसा उमार्न गाह्रो परेको छ। गानो कुहिने समस्याले किसानहरूको टाउकै दुखाएको छ। सामान्यतः रोपेको 2 वर्षपछि अलैँचीबाट प्रतिफल मिल्ने भएकाले किसानहरू यो खेतीप्रति आकर्षित भएको पाइन्छ। समुद्री सतहबाट 700 मिटरदेखि 2200 मिटरसम्मको उचाइ अलैँची खेतीका लागि उपयुक्त भूगोल हो भने 8 देखि 20 डिग्री सेल्सियस तापक्रम, दोमट माटो र वार्षिक 1500 देखि 5000 मिलिलिटर वर्षा हुने सेपिलो उत्तर मोहडा भएको ठाउँमा अलैँची फस्टाउने गरेको छ। यसकाले हावापानी पूर्वी पहाडी जिल्लाहरूमा पाइन्छ। तर गानो कुहिएर फल दिने बेलामा मर्न थालेपछि यो वर्ष किसानले अलैँचीको नयाँ बिरुवा भने रोप्नै पाएनन्। छिर्के भाइरस, फुर्के भाइरस, जरा कुहिने भाइरस, झुसिल किरा लगायतका कारणले यो खेतीमा समस्या आएको बताइन्छ। 3 वर्ष अगाडि एकचोटि चाहिँ सबै मासियो, मासिसके पछाडि चाहिँ उत्तिस, त्यहाँको मलातो अनि विभिन्न प्रजातिका रुखहरू फाँडेर अनि त्यस पछाडि फेरि नयाँ बिरुवा ल्याएर रोप्ने क्रममा हामीले चाहिँ अब रका नर्सरीमा भएको रामसाई, गोल्छाई, चिबे, भारलाङ जातका बिरुवाहरू चाहिँ ल्याएर फेरि रोपेको थियौँ। त्यो पनि अहिले फेरि मर्ने क्रम छ। नमरेको बोटहरू पनि फल्ने भन्दा पनि चाहिँ बिरुवा उत्पादन गर्ने मात्रै भइराखेको छ। अलैँचीको व्यवसाय अत्यन्तै दयनीय अवस्थामा पुगेको हामी किसानलाई फिल भइराखेको छ। अलैँची खेतीले पनि अहिले हामीलाई साह्रै दुःखदायी बनायो। मरेर फेरि पनि लगायौँ, मरेर त्यो पनि गएर हामी अहिले पीडित अवस्थामा छौँ। अब यसलाई अर्कै विकल्प खोज्न जरुरी भइरहेको छ। पानीको सहजता भएको तथा खोल्सा खाल्सी रहेको भिरालो जमिन र पाखा बारीमा अलैँची खेती लगाइन्छ। अलैँची खेतीले अन्य बाली लगाउन कुनै समस्या पार्दैन। दर्शकवृन्द, नगदे बालीमा अलैँची एकदमै उपयुक्त खेती हो। कम मेहनतमा रोपेको 2 वर्षभित्रै उत्पादन हुने भएकोले अलैँची खेतीमा आकर्षण बढ्दो देखिएको छ। अहिले अलैँचीको मुख्य बजार भारत हो दर्शकवृन्द, तर सोचे जति आम्दानी भइरहेको छैन। अहिले अलैँची खेतीलाई आधुनिक र व्यवस्थित गर्ने नीतिको अभाव देखिएको छ। अहिले कृषि मन्त्रालयले अन्तर्राष्ट्रिय बजारको सुनिश्चितता गर्दै किसान तथा व्यापारीहरूलाई सहयोग गर्न राष्ट्रिय अलैँची नीति ल्याउने भनिए पनि परिणाम हालसम्म प्राप्त भएको देखिएको छैन दर्शकवृन्द। त्यही कारण अलैँचीको बजार विस्तारमा समस्या भएको हो। एकातिर सरकारी उदासीनता अनि अर्कोतिर छिमेकी मुलुक भारतले बेला बेलामा विभिन्न बहानामा नेपाली अलैँचीको आयातमै रोक लगाउने गरेको छ। अहिले यसले अलैँची किसानहरू अहिले चिन्तामा छन्। बाँकी अलग धारको यो रिपोर्ट। अलैँची नीतिमा अलमल, बजार विस्तारमा छैन पहल। नेपाल अलैँची उत्पादनमा अग्रणी मुलुक भए पनि अलैँची खेतीलाई आधुनिक र व्यवस्थित गर्ने नीतिको अभाव देखिएको छ। कृषि मन्त्रालयले अन्तर्राष्ट्रिय बजारको सुनिश्चितता गर्दै किसान तथा व्यापारीहरूलाई सहयोग गर्न राष्ट्रिय अलैँची नीति ल्याउने भनिए पनि परिणाम प्राप्त भएको छैन। त्यही कारण अलैँचीको बजार विस्तारमा समस्या भएको छ। एकातिर सरकारी उदासीनता, अर्कोतिर छिमेकी मुलुक भारतले बेला बेला विभिन्न बहानामा नेपाली अलैँचीको आयातमै रोक लगाउने गरेको छ। राज्य पक्षले चाहिँ तेस्रो मुलुकसँग, अन्य खाडी राष्ट्रहरूसँग कूटनीतिक पहल गरेर तेस्रो मुलुकसम्म अलैँची निकासी भइदिने भने चाहिँ किसान अत्यन्तै लाभान्वित हुन्थे। यसले तपाईँको नेपालको ठुलो अर्थतन्त्र भित्र्याउन मद्दत गर्थ्यो। भारतमा मात्रै भर परिरहनु परेको छ अहिले यहाँका किसान व्यापारीले। भारतले विभिन्न बहानामा पटक पटक समस्या दिन्छ, कहिले निकासी रोक्छ, कहिले के गर्छ। त्यसो हुँदाखेरि
तेस्रो मुलुकसँग चाहिँ राज्यको तर्फबाट सम्बन्ध स्थापना गरेर तेस्रो मुलुकमा अलैँची निर्यात गरिदिने हो भने अझ बढी मूल्य पाइन्थ्यो कि। नेपालबाट नगदे बालीहरू प्राय प्रशोधनै नगरी कच्चा पदार्थकै रूपमा छिमेकी देश हुँदै विश्व बजारमा पुर्याउने गरिएको छ। नेपालका अदुवा, अमृसोको कुच्चो लगायतका नगदे बालीहरू यसरी नै निर्यात गरिन्छ। अलैँचीलाई पनि कतिपय अवस्थामा यही गरिन्छ। गुणस्तरको हकमा जाँदै गर्दाखेरि अब नेपालको अलैँचीलाई गुणस्तर बनाउनको निमित्त हामीले पहल पनि गरेका छौँ। गुणस्तर नभएसम्म यसमा धुलो धुवाँ लगायतका झन्डीहरू भएको कारणले पनि हच्किँदै आएको चाहिँ हो। तर अहिले आशा गर्ने विषय हामीले के छ भने हामीले त्यति साह्रै तल झरेको पनि होइन, लागत खर्चभन्दा कम नाफा भएको भन्ने मात्र। अलैँची बहुउपयोगी उत्पादन हो। यसबाट विभिन्न रोग निरोधक औषधि बन्ने गरेको छ। भान्सामा प्रयोग हुने मसलाहरू बनेको छ। सौन्दर्य तथा यौन क्षमता बढाउन उपयोग भएको छ। त्यति मात्र होइन, अरबका देशहरूमा चिया तथा कफी र युरोपमा मदिरा बनाउन समेत अलैँचीको उपयोग हुन्छ। संसारभर उपयोगिता बढे पनि नेपालमा भने अलैँचीले राम्रो बजार नपाउनु दुःखद कुरा हो। सरकारले यसलाई चाहिँ यो खेतीलाई चाहिँ डिगोपना दिनको निमित्त र कृषकहरूलाई चाहिँ यो क्षेत्रमा चाहिँ निरन्तर लाग्नको निमित्त चाहिँ उत्प्रेरणा दिनको लागि चाहिँ यो कृषि प्राविधिक अब चाहिँ यो भएदेखि चाहिँ हाम्रो क्षेत्रमा जुन अलैँची अहिले जुन उत्पादन भइरहेको छ, अहिले भर्खरै फेरि सुरु भएको छ, यसलाई चाहिँ अब निरन्तर रूपमा लाग्नको निमित्त चाहिँ कृषकहरू उत्साहित हुने थियो भन्ने कुरा हो एउटा कुरा। र अर्को कुरा भनेको चाहिँ अलैँचीबाट जुन चाहिँ अहिले कृषकहरू एउटा उत्साहित भएर लागेको छ, यो यसमा चाहिँ अझै निरन्तर लाग्नुको चाहिँ नेपाल सरकार भयो, प्रदेश र यो सरकार जति छन् तीनवटा तहको सरकारहरू सबै लागेर चाहिँ यो कृषि क्षेत्रमा चाहिँ एउटा व्यावसायिक बनाउन र चाहिँ स्थानीय ठाउँमा नै नेपालमा चाहिँ स्वरोजगार बनाउनको निमित्त चाहिँ यो खेतीमा लागेको कृषकहरूलाई चाहिँ अझै प्रोत्साहन गर्ने सँगै चाहिँ अब कर ट्याक्सको कुरामा पनि चाहिँ यसलाई चाहिँ अलिकति छुट गराएर लानु भने चाहिँ अझै राम्रोसँग चाहिँ कृषकहरू चाहिँ लाग्ने थियो। बजार विस्तारका लागि अनेक उपायहरू अपनाउन सकिन्छ। अलैँचीको प्रशोधन गर्न सकिन्छ। अलैँची टिप्ने र सुकाउने काममा आधुनिक शैली अपनाउन सकिन्छ। गुणस्तरीय अलैँची उत्पादनका लागि ग्रेडिङ गरी आधुनिक भट्टी सञ्चालनमा आएको छ। तर किसानहरू पुरानै प्रविधिमा अल्मलिएका छन्। नेपालमा आएको भट्टी हामीले जान्दा बुझ्दाखेरि डबल ड्राई सिस्टम आएको थियो, सिंगल ड्राई सिस्टम आएको थियो। यसले पनि काम दिएन। यो पनि गुणस्तर अलैँचीले पनि उत्पादन गर्न सकेन। ड्रम मात्रै भट्टी मात्रै अलैँचीको गुणस्तर सुधारमा हुने कारक होइन, किसानहरू पनि हो। अलैँची भट्टीमा सुकाएपछि हेरचाह गर्नुपर्छ। भट्टीले मात्रै राम्रो अलैँची उत्पादन गर्ने होइन र त्यतापट्टि पनि हाम्रो किसानहरू अलिकति क्रियाशील हुनु भने तपाईँको अलैँचीको गुणस्तरमा सुधार हुन्छ। अर्को कुरो के छ भने अहिले नेपाल सरकार अन्तर्गत वैकल्पिक ऊर्जा भन्ने एउटा संस्थाले ग्यासबाट चाहिँ अलैँची सुकाउन सक्ने प्रविधिको विकास गरेको छ। त्यो अलैँची भट्टी पनि अब बजारमा लन्च हुन आँटेको छ। त्यसै गरी इटरीको एउटा संस्थाले पनि आधुनिक भट्टी निर्माण गरेको छ। त्यो भट्टी चाहिँ कसरी निर्माण भयो भन्दाखेरि पहिला जुन सामाजिक सङ्घ संस्थाहरूले अलैँचीको लागि आवश्यक पर्ने भट्टी निर्माण गरेको थियो, त्यो निर्माणबाट चाहिँ गुणस्तर अलैँची उत्पादन हुन नसकेको अवस्थामा चाहिँ त्यसलाई मध्यनजर गरेर चाहिँ फेरि के त्यहाँ त्योबाट सुधार्नुपर्छ त्यो कुरालाई सुधार गरेर चाहिँ निर्माण भएको छ। त्यो पाँचथरका केही गाउँ, ताप्लेजुङका केही गाउँ र इलामका पनि यो पश्चिमी मङ्गलबारे साइड गएको छ। अब त्यहाँबाट पनि मान्छेले ट्रायल गर्दैछ। त्यो हेरेपछि चाहिँ अहिले आएका अलैँची भट्टीका कुराहरू गर्न सकिन्छ। नेपाली अलैँचीको बजार त्यत्रो ठुलो छैन। नेपाली अलैँची उत्पादक किसानहरू भारतीय बजारको भर पर्नुपर्ने अवस्था छ। अलैँचीको ठुलो बजार नहुँदा तथा भारत हुँदै तेस्रो मुलुक पुर्याउनु पर्ने भएका कारणले भारतीय एकाधिकार बजारको अन्त्य गर्दै विश्व बजारको खोजी गर्न जरुरी देखिन्छ। अब सरकारले आधुनिक भट्टीको प्रयोगका लागि अनुदान उपलब्ध गराउनु पर्ने पनि देखिन्छ। विश्व बजारसम्म नेपाली अलैँची पुर्याउने उपाय दिनु पर्दछ। अन्यथा खोल्सीको सुन, कालो हिरा को उपनामले चिनिएको अलैँची खेती झन सुक्दै जाने सम्भावना देखिन्छ। हो दर्शक, नगदे बाली नेपाली अर्थतन्त्रको एउटा मेरुदण्ड, वैदेशिक व्यापारको एउटा
आधार पनि हो दर्शकवृन्द। तर अलैँची जस्तो महत्त्वपूर्ण नगदे बाली रोगले सखाप हुँदै जानु, बजार नपाउनु आदि ठुलै समस्या बनेर आएको छ। अहिले देखिएका समस्या सुल्झाउन तत्काल पहल गर्नुपर्ने देखिन्छ। यो थियो आजको अलग धारको विशेष रूप, जसलाई इलामबाट प्रकाश नेपाल र ताप्लेजुङबाट सन्तोष पुरकोटीको सहयोगमा हाम्रा सहकर्मी रोमन आचार्यले तयार पारेका हुन्। यदि अलग धारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। त्यसका लागि कार्यालयको टेलिफोन नम्बर, जसमा यहाँहरूले कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुनेछ, 4006536 मा। यदि कुनै पनि बेला मोबाइलमा सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि यहाँहरू इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdar@gmail.com। यस्तै हामीलाई हाम्रो फेसबुक पेजमा पनि यहाँहरूले सल्लाह र सुझाव दिन सक्नुहुन्छ र ट्विटरमा पनि हामीलाई यहाँहरूले फलो गर्न सक्नुहुन्छ। दर्शकवृन्द, हस्त आजको अलग धारको प्रस्तुति यति नै। अलग धारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।